SLC but SE bhayo hagi ab tesma maile testo dhunan plus point ta maile dekheko chaina hagi ab yo 10 plus 2 ma pani change airacha change chai ni ainai rana parcha hagi change bhaneko chiz ta it's part of life hai ab hamro BBA haru aile samman chai ni we are happy with the syllabus. Ab tesma chai ni barta feri tesma khali tyo narrow nationalism matra haldyo bhanchha ni tyo chai that's not so good hai. Nationalism bhane pani aile hamro federal society ma nationalism bhane kasko nationalism line hai gadhana so I can see that things can go slightly wrong hai. Tar hopefully sabai jana educated nai hununcha education policy banaune haru gadhana alikati outward looking pani hunai parcha है अलिकति बाहिर के भइराछ त्यो पनि बुझ्नै पर्छ है त्यसै हामीले गर्न सकिहाल्छौँ नि भन्नु त्यो मात्र पनि होइन अलिकति पढ्न पनि पर्छ अलि बढ्दै शिक्षामा भएको मान्छेहरूले पढि नै रहनु पर्छ इट्स नेभर एन्डिङ पोलिसी अनक्लियर हो होइन त्यस क्लारिटी हुनमा धेरै फ्याक्टरहरूले काम गरिरहेछ हाम्रो अपडेटेडनेस चाहिँ कमी छ है अपडेटेडनेसमा कमी छ जस्तो चाहे त्यो करिकुला होस् चाहे त्यो इनपुटको कुरा होस् चाहे त्यो प्रोसेसको कुरा होस् र आउटपुटको कुरा होस् होइन त्यो तिनवटै पर्सपेक्टिभ हेर्दाखेरि अब त्यो भित्र आउने भनेको जस्तो अब करिकुलम भयो त्यो इनपुटको पार्ट भयो त्यस सँगसँगै त्यसमा इन्भल्भ भएको जुन म्यान पावर छ अर्थात् फ्याकल्टीहरू छ भनौँ टिचरहरू प्रोफेसर एक्सेट्रा एजुकेटरहरू भनौँ र एट द सेम टाइम आउने स्टुडेन्टलाई पनि इनपुट भनिन्छ होइन त्यो सबैको लेभल हेर्दाखेरि र अनि प्रोसेसको पार्ट पनि र अनि त्यही कारणले आउटपुट पनि त्यति धेरै क्वालिटेटिभली राम्रो छैन सरकारको परिवर्तन सँगसँगै शैक्षिक नीति परिवर्तन भइरहेको सन्दर्भ छ जुन चाहिँ वास्तवमा त्यो चाहिँ जायज होइन जसले चाहिँ एउटा चाहिँ अभिभावकजीहरूमा विद्यार्थी मासमा यसले चाहिँ अन्यन्त सिर्जना गरिरहेको छ अनि इभन जसो हामीले लगानी निजी स्तरबाट जुन लगानी गरिरहेछौँ लगानी गर्नेहरूलाई पनि यसले अन्यन्त सिर्जना गरिरहेछ भोलि के हुन्छ भोलि कसरी जान्छ शिक्षा नीति भन्ने अन्यलताको कारणले ढुक्कले लगानी गरेर अलि राम्रै चाहिँ आफ्नै तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरौँ भन्ने अवस्था वास्तवमा चाहिँ अहिले छैन इभन चाहिँ वैदेशिक लगानीलाई पनि हामी भित्राउन सकिन्थ्यो र चाहिँ मर्जर कन्सेप्टमा हामी अगाडि जान सकिन्थ्यो तर त्यो भइरहेको सन्दर्भ छैन जसले गर्दाखेरि वास्तवमा अहिलेको जुन शिक्षा नीति छ यसलाई चाहिँ हामीले थायित्व दिनुपर्छ जहिलेसम्म हामी थायित्व दिन सक्दैनौँ यो अन्यलता अथवा चाहिँ अब एउटा अहिले चाहिँ एउटा गभर्मेन्ट छ एक खालको नीति छ भोलि फेरि अर्को गभर्मेन्ट आउँछ अर्को खालको नीति हुन्छ अथवा शिक्षा मन्त्री परिवर्तन हुनुहुन्छ उहाँको चाहिँ हिसाबले अर्को खालको नीति आउन सक्छ यो खालको जुन चाहिँ नीति छ जहिलेसम्म रहिरहन्छ वास्तवमा हामीले चाहिँ राम्रोसँग शिक्षा क्षेत्रमा न त विकास गर्न सकिन्छ न त योगदान गर्न सकिन्छ न त वास्तवमा विद्यार्थीहरूलाई नै एउटा चाहिँ ढुक्कले म नेपालमै बसेर नेपालमै राम्रो गर्नुपर्छ र नेपालकै लागि मैले केही योगदान गर्नुपर्छ भन्ने भावना आइरहेको छैन विदेश जाने जुन चाहिँ टेन्डेन्सी छ यो टेन्डेन्सीलाई हेर्दा कतै हामीले क्वालिटी एजुकेसन दिनु नसकेका कारणले गर्दा त्यो भइरहेको हो कि हाम्रो एकाडेमिक सिस्टम एप्रोप्रिएट नभएको कारणले गर्दा त्यो भइरहेको हो कि भन्ने पनि देखिन्छ अब पोलिसी बनाउने मान्छेहरू त हामीहरूभन्दा धेरै एक्सपर्ट हुनुपर्छ होइन अब त्यो एक्सपर्ट्सहरूले बनाएको पोलिसी चाहिँ नि हाउ इट इज इम्प्लिमेन्टेड है अब हाम्रो चाहिँ एउटा कुरा के पनि छ भनेदेखि पोलिसी बनाइदियो अनि छोडिदियो है अन्टिल द नेक्स्ट लट अफ पिपल कम एन्ड देन दे मेक द पोलिसी त्यो चाहिँ हुँदैन कसरी इम्प्लिमेन्ट भएको छ त्यो चाहिँ अलिकति द्याट इज इम्पोर्टेन्ट आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट